पहिला नेपाल आमाको भन्छु, यहाँहरूले जय भनिदिनु होला। नेपाल आमाको जय, नेपाल आमाको जय, नेपाल आमाको जय। म नेपाली सेनाको सहायक रथीबाट निवृत्त भएर म अहिले अघि यहाँ एड्रेसको क्रममा रथी भन्ने भएको छ, म सहायक रथी हो। नेपाली सेनामा कार्यरत रहँदा पनि यो देशमा भइरहेका विकृति विसङ्गतिहरू हाम्रो यो चासो र चिन्ताको विषय हुन्थ्यो र त्यही क्रममा मैले 36 वर्ष नेपाली सेनामा बिताएर निवृत्त भइसकेपछि पनि यो देशमा जुन किसिमको विकृति विसङ्गति अन्याय अत्याचार दुराचार भद्रगोल देखियो, अब यसबाट देशले निकासा पाउनु पर्छ भन्ने मेरो ठम्याइ रह्यो। र त्यसै सिलसिलामा अहिले मैले नेपालमा मात्रै होइन विदेशमा रहेका पनि सुरक्षाकर्मीहरू, चाहे त्यो नेपाली सेनाका सुरक्षाकर्मीहरू हुन्, चाहे ती नेपाल प्रहरीका हुन्, चाहे सशस्त्र प्रहरीका हुन् अथवा राष्ट्रिय अनुसन्धान विभागका नै किन नहुन्, र त्यति मात्रै होइन बेलायती सेनाका, भारतीय सेनाका र सिङ्गापुर प्रहरीका समेत सुरक्षाकर्मीहरूलाई समेटेर अहिले सुरक्षा राष्ट्र रक्षा अभियान चाहिँ सञ्चालन गरिरहेको छु। र म आज यो विशाल उसबाट के भन्न चाहन्छु भने यो हाम्रो महाअभियानमा अहिले हजारौँ देशभित्र र देश बाहिर रहेका सुरक्षाकर्मीहरू चाहिँ आउनुभएको छ र यहाँ कोही छुट हुनुभएको भएदेखि अझै पनि यहाँहरू सामेल हुनुहुनेछ हाम्रो चाहिँ अभियानमा भन्ने म यहाँहरूलाई निम्ता गर्न चाहन्छु। सबभन्दा पहिला यो आजको विशाल यो कार्यक्रममा मलाई पनि एउटा अतिथिको रूपमा बोल्ने जुन सौभाग्य प्राप्त भयो त्यसको लागि म यस अभियानका संयोजक र मेरो आदरणीय गुरु केशरबहादुर विष्ट सरलाई र यो अभियानलाई हार्दिक धन्यवाद दिन चाहन्छु, म कृतज्ञता व्यक्त गर्न चाहन्छु। जब पनि हामीले नेपालको उच्चारण गर्छौँ भने हामीले त्यो नेपाल भन्ने देशलाई कसले उच्चारण कसले एकीकरण गर्यो भनेर ती वीर पूर्वजहरूलाई सम्झन पर्ने हुन्छ र ती वीर पूर्वज भनेको बडा महाराज पृथ्वीनारायण शाहको कुशल नेतृत्व, ती वीर 70 वर्षीय भक्ति थापा लगायत ती नारीहरू केटाकेटीहरू लगायत नेपाली सेना लाई म आज यही मञ्चबाट हार्दिक कृतज्ञता र सम्मान व्यक्त गर्न चाहन्छु। र नेपाली अब यहाँहरूलाई थाहा नै छ हामी जब जन्मिन्छौँ भने 3 ऋण लिएर जन्मेका हुन्छौँ, त्यो मातृ ऋण, पितृ ऋण र गुरुको ऋण। र मातृ ऋण भन्नाले हामीलाई जन्म दिने आमा जसले हामीलाई चाहिँ 9 गर्भमा राखेर चाहिँ जन्म दिनुभयो, त्यो आमाले त्यो दुधको धारा आमाको दुधको धारा लगायत चाहिँ तपाईँहरू सबैलाई यो अवस्थामा ल्याउनको लागि गर्नुभएको योगदान त्यो कहिले पनि तपाईँहरूले चाहिँ तिर्न सक्नुहुन्न। र अब तपाईँ हामी र आमाको पनि आमा यो मातृभूमि आमा, त्यही मातृभूमि आमा आज सङ्कटमा हुनुहुन्छ र त्यही सङ्कटमा भएको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा आउनु पर्यो। म यहाँहरूलाई आह्वान गर्छु, यहाँ अघि हाम्रो उद्घोषक मित्रले भन्नुभयो यहाँ 82 वर्षको वृद्धहरू पनि यो महाअभियानमा सामेल हुन्छ हुनुहुन्छ भनेपछि तपाईँहरू सबैको
तपाईहरु सबैको कर्तव्य हो यो अहिले देश जुन किसिमको विकृति विसंगतिबाट चाहिँ गुज्रिएको छ यसबाट यस देशलाई यो दलदलबाट निकाल्नको लागि हरेक नेपालीको त्यत्तिकै जिम्मेवारी छ। त्यसकारण म भन्न चाहन्छु चाहे ती नेपाली सेनाका चाहिँ व्यक्तिहरु हुन् चाहे नेपाल प्रहरीका हुन् चाहे राष्ट्रिय सुरक्षाका हुन् अथवा सशस्त्र प्रहरीका मात्रै होइन आज हरेक नेपाली नागरिक यो देशलाई अहिले परेको यो अप्ठ्यारोबाट मुक्त गर्नको लागि साथ सहयोग दिनुहोस्। यो मैले व्यक्तिगत तर्फबाट यहाँहरूलाई चाहिँ यो देशलाई यो अवस्थाबाट माथि निकाल्नको लागि चाहिँ हार गुहार गरे र आशा छ यहाँहरू अवश्य पनि मैले यहाँ बोल्दा बोल्दै पनि यहाँ जुन किसिमको सबैको चाहिँ अनुहारको चाहिँ अध्ययन गरिरहेको छु तपाईँहरू त्यही पीडाले यो देशमा अहिले चाहिँ ज्यादै सङ्कटपूर्ण अवस्थामा छ र यसलाई यो अवस्थाबाट निकाल्नको लागि हामी सबैको समान कर्तव्य छ समान जिम्मेवारी छ भन्ने भावनाबाट प्रेरित भएर यहाँ आउनुभयो होला जस्तो लाग्छ मलाई। हो कि होइन? हो। त्यही भएर अब म यहाँ के भन्न चाहन्छु भने यहाँ अहिले देशमा विभिन्न किसिमका अभियानहरू सञ्चालन भइरहेका छन् र अहिलेसम्म सञ्चालन भएका जम्मै अभियन्ताहरूलाई अहिलेसम्म अब ज्ञात भएको हुनुपर्छ एक्लै गएर एउटै मात्रै कसैको प्रयासले यो विशाल समस्याबाट हामी बाहिर निस्किन सक्दैनौँ। त्यसकारण म अहिले यही मञ्चबाट सम्पूर्ण नेपाली जनताहरू सम्पूर्ण अभियानहरू सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरू र जे जति हुनुहुन्छ अब यो देशको यो समस्याबाट निकास दिनको लागि सब एकजुट हुनुहोला र हुनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। अब यहाँ भन्नुपर्ने कुराहरू धेरै छन्। अब यो 5 मिनटको समयमा अब मैले कति चाहिँ कभर गर्न सकौँला र अब आगामी दिनहरूमा फेरि पनि हामीहरू यस्ता जमघटहरू हुने नै छन् भन्दै अब यहाँहरूसँग फेरि पनि पुनः भेटघाट गर्ने वाचा गर्दै म आज यो कार्यक्रमबाट बिदा लिन्छु। धन्यवाद। जय देश।